channel. Welcome to my video. Yo, fairy Kaligandaki corridor say people dana bhanne thau samma hamile chai Narayan ghat ko tyo goida court ko board ma hamile hereko thyau hami tya samma ko destination chai pugdenau hami chai aile mama ghar rampur bhako bhayera rampur nagar palika mai basira cham yo bato chai tapai le dekhchha yaha bata ali agadi gayo bhanne mama ghar pani parihalcha alikati pachadi gaye pachi yo bato chai feri rampur nagar palika lai chirdai chirdai agadi jani यो कालीगण्डकी कोरिडोर हो एकचोटि बाटो प्लिज यो चाहिँ कति जनाले चिन्नु भएको छ होला है यसलाई मलाई जहाँसम्म लाग्छ सबैले नै चिन्नु भएको छ होला एकचोटि यो किम्बु हो मलाई यसको पढ्दाको याद आइरहेको छ त तर यो चाहिँ विकासी किम्बु हो जस्तो लाग्यो होइन यति ठुल्ठुलो यत्रो हाँगामा नुहिएको हुँदैन कि मेरो घरमा पनि एकचोटि यस्तै रोपिया थियो त्यो चाहिँ विकासी हो त्योभन्दा लोकल चाहिँ अलग अलग बोट हुन्छ माथि माथि चढेर टिप्नुपर्छ क्या त्यो चाहिँ लोकलवाला किम्बु हो हामी चाहिँ आजै मात्रै कोरिडोर कालीगण्डकी कोरिडोरको बाटो हुँदै रामपुर आइपुगेको हो तपाईँहरूले योभन्दा अगाडिको ब्लगमा पनि तपाईँहरूले हेरिसक्नु भएको छ कालीगण्डकी कोरिडोरको बाटोको यात्रा त्यो सबै बाटोहरू सबै हेरिसक्नु भएको छ त्यो त्यसपछि हामी मामा घर आएर त्यहाँको यताउता रिचुअलहरूमा एटेन्ड गरेर त्यसपछि रामपुर चाहिँ मजासँग हामी घुम्नको लागि बाहिर निस्केका छौँ मेरो हस्बेन्ड र म ज्ञानचक्कीको किन ब्रान्ड एम्बेसडर हो केहीको पनि ब्रान्ड एम्बेसडर भएको छुइनँ होइनसम्म त्यसपछि मलाई अनि अर्को के थियो पहिला हामी एकचोटि पसल पनि गएका थियौँ के बेच्न आइरहेको हुन्थ्यो नि ज्ञानचक्की ल यस्तो हुँदो रहेछ हामीलाई एडभर्टाइज गरेको अनन्तभोग अनन्तभोग अनि अहिले घरमा म आउँदाखेरि घडी हुन्छ घडी घडी त्यो बोरा जस्तोमा आउँछ कि रहर क्या यता यो चाहिँ हामी चाहिँ रहरै भन्छौँ यसलाई होइन रहरको दाल चाहिँ यहाँहरू सबैले खानुभएको छ नि पश्चिमको मान्छेहरूले चाहिँ अर्डर भन्छन् होइन मैले चाहिँ पहिला मेरो साथी दाङको तिसपुसमा यल्लो टाइगर त्यसले चाहिँ अर्डर भन्थ्यो अनि म मरिहाल्थेँ क्या हाँसु लिएर पछि मेरो हस्बेन्ड पनि अर्डर सासूआमा पनि अर्डर म चाहिँ रहरीको दाल भन्छु मेरो मामा घरमा पनि लास्टै फल्छ यहाँ पनि मजाले फल्दो रहेछ क्या अघि मैले परबाट हेरेर चिनेको यो रहरी हो रहरी काँचो रहरी त्यो फोटो खिच्न थाहा हुन्छ यसलाई पत्तो लगाऊ यो के हो भनेर जाऊ जे भए पनि गाउँको छोरी हो नि त किन यो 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 तपाईँ भिडियो हेर्ने मान्छेहरूले चाहिँ मलाई त मेरो दर्शकहरूले भनिदिनु है मलाई जहाँसम्म लाग्छ यो जौ नै हो पछाडिपट्टि केरा अनि त्यसपछि कोला भन्छौँ हामी होइन अनि त्यसपछि यसको रुख के थियो क्या यस्तै बाटोमा सेम थियो यो देख्दा मलाई त्यही याद आयो तर मैले यसको नाम चाहिँ बिर्सेँ पछि मम्मीलाई फोन गरेर म सोध्छु त्यसपछि तलमुनि क्याप्सन उयो उसमा म लेख्छु के हो भनेर तर यो चोरेर खाएको मलाई पुरै याद आयो कि यस्तो यस्तोमै फल्थ्यो क्या यो खाने होइन होइन सानो फल्यो घाँस होइन यहाँभित्र यसरी पट्टा ए फुटाइदिउँ न एउटा यहाँ यसरी फुटाएपछि यहाँभित्र कस्तो हुन्छ म भन्छु है त यस्तो त्यो रेसा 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 उयो च्याउ हुन्छ नि डल्ले च्याउ जस्तो हुन्छ फेरि बर्डर होइन नि फेरि तरकारी पनि खान्छ नि यसको अचार अचार हो यही हो तर यो पनि खाएको हो क्या हामीले सेम यही हो यो सानो हो खान मिल्दैन यो मिल्दैन यो घाँस हो घाँस हो भने चाहिँ थाहा भएन जस्तै खालको फल यो चाहिँ जनावरले खान्छ होइन अनि
मान्छेले खान्छ यस्तै हुन्छ तर ठुलो साइजको हुन्छ क्या भुटुक भन्छ हाम्रोतिर फेरि यो पूर्व र पश्चिमको मान्छे छौँ हामी होइन म छु पूर्व मोरङको असिम छ पाल्पाको के शब्दहरू सुनेर म पागल हुन्छु बेला बेलामा होइन भुटुक अरे भुटुक भनेको खाने होइन यो चाहिँ ठोट्ने हुन्छ एकछिन पनि भन्ने थिएनौँ क्या हामीले खोइ के भन्थेँ नै बिर्सेँ क्या त्यसरी मैले एडप्ट गरिसकेको छु क्या मलाई डर लाग्छ सबै कुरा चाहिँ मैले एडप्ट नगरौँ किनभने आफ्नो ओरिजिनल त छोड्न भएन नि त मेरो अब साँच्चै डर लाग्छ क्या मलाई यो ब्याकग्राउन्डमा के हुन्छ यो खेत हो मैले चाहिँ खेत सोचिरहेको थिएँ क्या त्यो खेतको गरा डिल हुन्छ नि यस्तै त्यो डिल क्या साँच्चीको डिल तर त्यो डिल चाहिँ केही होइन रहेछ आफै धार पलाएर के अरे यो खेतको गरा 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 जस्तो भएको रहेछ के मजाको डिलमै झार पलाएको त हो नि ए डिल चाहिँ डिल हो आली भन्छ नि ए आली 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 केको धार हो यो तर पहिलाबाट हेर्दा त्यो कस्तो गहिरोमा कस्तो राम्रो देखिएको के होइन यो सिजन चाहिँ लास्ट राम्रो है तामसेनतिर त्यही फेरि करिडोरको बाटो हुँदै हुँदै हामी फेरि स्कुटर लिएर हिँडिसकेका छौँ अनि यहाँ बाटोमा आउँदा आउँदै यो चाहिँ तिमीले नै वर्णन गर न किनकि मलाई अलिक थाहा छैन यो भुजात भन्ने ठाउँ हो रामपुरै हो रामपुर नगरपालिका नै हो भुजात भन्ने ठाउँमा चाहिँ यो कस्तो राम्रो अब यो ब्याकग्राउन्ड हेर्नु न बिच दामी बिच रहेछ क्या यो कालीगण्डकी नदी भएको ब्याकग्राउन्डमा त्यस पछाडि राम्रो चाहिँ खुला चौर छ अनि यहाँ मान्छेहरू ऱ्याफ्टिङ गर्नको लागि जम्मा भइरहेछन् त्यहाँ त्यो सिकाउँदैछ जस्तो लाग्यो अनि यहाँ माथि चाहिँ मन्दिर पनि छ यो पिकनिक स्पट पनि हो अब यो कालीगण्डकी नामै क्या काफी छ म त यताको ठाउँहरूको पुरै फ्यान भएँ पिउन त डाइरेक्ट मिल्दैन होला अलिक मिल्दैन अब मलाई चाहिँ कस्तो लाग्यो भने रामपुरको मात्र भ्लग चाहिँ नेक्स्ट टाइम आउँदाखेरि बनाऊँ जस्तो लाग्यो है मतलब सबै रामपुरको मामा घरको अगाडिको स्कुल त्यस पछाडि हजुरको मूर्तिहरू रामपुर कालीगण्डकी उता तलबाट जाने त्यो बजार फाँटहरू यताउता सबै चाहिँ कम्प्लिट चाहिँ अब अर्को भ्लगमा आउँछ अहिले चाहिँ यति नै छ रामपुर सायद अब कति बेरमा छोडिन्छ अब छोडियो त लगभग यो त नगरपालिकै पर्छ होला अब छोडियो लगभग हामी चाहिँ अस्ति पछाडिको भ्लगमा भनेको बाटो त्यही गैँडाकोटदेखि स्टार्ट भएको कालीगण्डकी चौकदेखि स्टार्ट भएको लास्ट पिपल डाँडा पुग्छौँ 131 किलोमिटर पुग्छौँ त्यहाँदेखि त्यहाँसम्म 131 त्यहाँसम्म पुग्छौँ अब त्यति नै हुने भयो यसपालि रामपुर यता उतातिर त्यसपछि पाल्पा तान्छेको भ्लग फोटो भिडियो म सँगसँगै यहाँहरूलाई लिएर जान्छु लुगाहरू क्या मजाको पिङ
color ko white hunchha hamile tyo draw gare jasto ke dhunga ma chai line haru bhako ani euta ta eti nai thulo kathmandu ma mai lager rakhe chu kya maja ko etro cha यो झर्नै हो अनि यो माथि कहाँबाट आएको छ अब खोइ पानी त कहाँबाट आएको छ थाहा भएन तर पानी बगेर आउँदै गर्दा अनि यस्तो 81 पहरा भेटेपछि झर्यो पानी ओ लौ न त्यता पनि बाटो यता पनि बाटो ए पोखराबाट स्याङ्जा हुँदै त्यो पाल्पा जाने बाटो त्यो हामी हिँडेको आर्य भन्ज्याङको बाटो ओ माई गॉड स्याङ्जा जिल्ला छोइसक्यो यहाँबाट पोखरा पुग्छ अब हामी कहाँ छौँ भने चाहिँ थाहा बल्ल थाहा भयो तपाईँहरू हेर्ने दर्शकहरूलाई मैले अलिकति एक्साइटिङ दिन खोजेको कि होइन होइन तिमी जाऊ न यति दुःख गरेर तपाईँहरूलाई देखाइन भने त मैले मात्रै इन्जोय गर्न त मिलेन नि त होइन त्यही कारणले गर्दा ओहो त्यत्तिकै कलकल धुलो छ मैले त पानी चाखेको मात्र हो यो चाहिँ अहिले हामीले तल रामदीको पुल देख्दैछौँ रामदी भनेको चाहिँ हाम्रो घाट हो अब यो सिद्धार्थ हाइवेमा पर्छ वारीपट्टि स्याङ्जा जिल्ला भयो पारीपट्टि पाल्पा जिल्ला हो त्यो पुल क्रस गरेपछि अनि पुलभन्दा पारी चाहिँ पाल्पा जिल्ला भयो पुल चाहिँ सिमाना हो त्यसो नदी सिमाना हो कि अब यो कालीगण्डकी हामीले छोड्छौँ अब यहाँबाट छोड्छौँ हामी गैँडाकोटबाट स्टार्ट गरेको हाम्रो यात्रा चाहिँ नि पिपल डाँडामा आएर हामीले टुङ्गाउने विचार गरेका थियौँ ए होइन त्यो कोरिडोर चाहिँ यहाँ गोर्खा स्टङ लाङ्घारी रेस्टुरेन्ट पिपल डाँडा हामीले गैँडाकोटमा हेरेको यही हो ठ्याक्कै यहाँ आयो यो हाइवे ठ्याक्क हामी जोडियौँ कि यो बाटो यता छ हामी आएको यो हाइवे भइहाल्यो यो पोखरा जाने सिद्धार्थ हाइवे अघि हामीले माथि रामदीबाट देखाएको एकैछिनमा आइहाल्यो अब यहाँबाट हामी यता तानसेनतिर जान्छौँ पाल्पा जिल्ला टेकेपछि चुकाउने चाहिँ पाइहाल्छ होटलमा चुकाउने यस्तो पातलो मुहीवाला लास्ट मिठो लाग्छ हो मलाई हजुरको यहीँ आर्य भन्जाङ्गै हो घर ए यही घरै हो ए होटलको साउनी हुनुहुन्छ यहाँ अघि बुहारी हुनुहुन्छ छोरी ए के हो हजुरको नाम के हो देवकोटा लक्ष्मीप्रसाद देवकोटाको आफन्त हामी आर्य भन्ज्याङ भन्ने ठाउँमा आइपुगेछौँ त्यसपछि हामीले चुकौनी खाएर चाउमिन खाएर घरबाट लिएर आएको रोटी खाएर सत्तु खाएर अनि फेरि बोल्नुपर्ने भयो कि किनकि अघि बोलेको भिडियो चाहिँ गएछ बेटी डाउन भएछ म एक्लै भटभटाइरहेको रहेछु त्यही भएर फेरि खिचेको यो पोखरा जाने सिधा छ राजमार्ग रामपुर जाने अनि त्यसपछि
बक्चोर जाने असमको घर जाने यो यताको बाटो अनि यता चाहिँ कान्छुन जाने बाटो यो ग्याम्पो भनेको के हो भन्दा पानीको दुःख हुन्छ यता हैन पहाडको माथि टपमा भयो नि त अनि आकाशको पानी